नमस्कार साथीहरू, आज हामी यस भिडियोमा जी नेसन सम्बन्धी कुराहरू भन्न गइरहेका छौँ। जी नेसन अन्तर्गत जी फोर, जी सिक्स, जी सेभेन, जी टेन, जी इलेभेन र जी ट्वेन्टी पर्दछन्। जी फोर भन्नाले ग्रुप फोर नेसन जनाउँदछ। ग्रुप फोर नेसन अन्तर्गत इन्डिया, जापान, जर्मनी र ब्राजिल पर्दछन्। यसको स्थापना सन् 2005 भएको हो। यो ग्रुप अन्तर्गतका कन्ट्रीहरूको मेन उद्देश्य भनेको युएन सेक्युरिटी काउन्सिलमा आफ्नो पर्मानेन्ट सदस्यता हासिल गर्नु हो। हाल युएन सेक्युरिटी काउन्सिलको पर्मानेन्ट सदस्यहरूमा युएसए, फ्रान्स, ब्रिटेन, रसिया र चाइना रहेका छन्। जी सिक्स भन्नाले छवटा राष्ट्रहरूको एउटा समूह हो, जसको स्थापना 1975 भएको हो। यी राष्ट्रहरू अति विकसित राष्ट्रहरू हुन् जसको जिडिपी ग्रोथ एकदमै उच्च रहेको छ। यी राष्ट्रहरूको मुख्य उद्देश्य भनेको आफ्नो इकोनोमिक डेभलपमेन्ट कसरी गर्ने भन्ने रहेको छ। जी सिक्स पछि त्यसमा सातौँ राष्ट्रका रूपमा क्यानाडा थपिन आयो र उक्त सङ्गठनलाई नै पछि गएर जी सेभेन भन्न थालियो। यसै गरी जी सेभेनमा आठौँ राष्ट्रका रूपमा रसिया थपिँदा उक्त सङ्गठन जी एटको रूपमा विकसित भयो। सन् 2014 रसियाले युक्रेनको क्रिमिया भन्ने ठाउँमा आक्रमण गरी क्रिमियालाई रसियामा गाभेका कारणले गर्दा युरोपियन राष्ट्रहरू, विशेष गरी जर्मनी, फ्रान्स, ब्रिटेन र क्यानाडाले रसियाको विरोध गरी जी एट ग्रुपबाट रसियालाई निस्किन बाध्य पारियो र उक्त सङ्गठन पुनः जी सेभेनका रूपमा चिन्न थाल्यो। सन् 2020 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जी सेभेन ग्रुपलाई जी इलेभेनमा कन्भर्ट गर्ने भन्ने कुरा आफ्नो भाषणमा व्यक्त गरेका थिए, जसमा इन्डिया, साउथ कोरिया, रसिया र अस्ट्रेलियालाई समेट्ने भन्ने कुरा थियो र यस कुरामा क्यानाडा र यु राष्ट्रहरूले विरोध जनाएका छन्, जसमा रसियालाई सामेल गर्ने वा नगर्ने भन्ने कुरो टुङ्गो लागिसकेको छैन। यदि सामेल गरियो भने त्यस ग्रुपलाई जी इलेभेन ग्रुपको नाम दिइनेछ, होइन भने जी टेन ग्रुप रहनेछ। उक्त जी टेन ग्रुपको मुख्य उद्देश्य भनेको आर्थिक विकास गर्नु रहेको छ भने जी टेन सँगसँगै जी डी टेन भन्ने अर्को ग्रुप पनि फर्म गर्ने कुरा छ। उक्त ग्रुपले पोलिटिकल कुरालाई बढी फोकसमा राख्ने र चाइनाको 5G टेक्नोलोजीलाई जसरी हुन्छ अवरोध गर्ने भन्ने कुराको आधारमा डी टेनको स्थापना गर्ने भन्ने कुरा राखिएको छ। डी टेनको मिनिङ डेमोक्रेटिक टेन भन्ने रहेको छ। जी ट्वेन्टी भन्नाले विश्वका अति विकसित 20 राष्ट्रहरूको समूह हो। यसको स्थापना 1999 भएको हो, जसको मुख्य उद्देश्य नै आर्थिक विकासलाई जोड दिनु रहेको छ। यसमा जी इलेभेन बाहेक अन्य विभिन्न त्यसपछिका हाई जिडिपी ग्रोथ भएका राष्ट्रहरू रहेका छन्, जसमा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चाइना, फ्रान्स, जर्मनी, इन्डिया, इन्डोनेसिया, इटाली, जापान, मेक्सिको, रसिया, साउदी अरेबिया, साउथ अफ्रिका, कोरिया, टर्की, युनाइटेड किङडम, युनाइटेड स्टेट र युरोपियन युनियन रहेका छन्। यसै वर्ष सन् 2021 जी सेभेन राष्ट्रहरूको सम्मेलन ब्रिटेनमा भएको छ। उक्त सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले
BBBW अर्थात् बिल्ड ब्याक बेटर वर्ल्ड प्रोजेक्ट लन्च गर्ने भन्ने कुराको घोषणा गरेका छन्, जसको कुल लागत 40 ट्रिलियन रहेको छ। उक्त बिल्ड ब्याक बेटर वर्ल्ड प्रोजेक्टको मुख्य उद्देश्य भनेको BRI प्रोजेक्टलाई काउन्टर गर्नु रहेको छ। BRI प्रोजेक्ट चाइनाको वान बेल्ट वान रोड प्रोजेक्ट हो। यस प्रोजेक्टलाई सिल्क रुटको रूपमा पनि चिन्ने गरिन्छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद छ।